हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका भिडियोहरूलाई मन पराइदिनुभएको लागि धेरै धन्यवाद। यदि तपाईँले आजसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नोटिफिकेसन बेलमा गई अल नोटिफिकेसन अप्सनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको हरेक भिडियोको जानकारी तपाईँले सजिलै पाउन सक्नुहोस्। धन्यवाद। अनुग्रह भनेको योग्यकै नभएको मानिसहरूप्रति परमेश्वरको दया अथवा भलोपन। साँच्चै भन्नु भने मपिबोसेत योग्यको थिएन, राजदरबारमा जाने उनको हैसियत थिएन, तर के भयो भन्दाखेरि रातारात उनको अवस्था परिवर्तन भयो। किन भन्दाखेरि उनले राजाको दया पाए। किन उनले राजाको दया पाए? उनले घमण्ड गर्नुपर्ने कारण केही थिएन जोनाथानको कारणले गर्दाखेरि। हो, सेम त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म हामी योग्यको थिएनौँ परमेश्वरको प्रेम पाउने, योग्यको थिएनौँ हामी परमेश्वरको दया पाउने, योग्यको थिएनौँ हामी परमेश्वरको घरानामा जोडिने, तर उहाँले दया देखाउनु भयो तपाईँ र म प्रति। कसले गर्दा? हाम्रो हेभेनली जोनाथान येशूको कारणले गर्दा। हालेलुया। येशूले जे गर्नुभयो क्रुसमा 2000 वर्ष अगाडि तपाईँ अनि मेरो निम्ति, त्यो कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु आज परमेश्वरको दया हामीमा आएको छ। अनि सुन्नुहोस्, अनुग्रह भनेको चाहिँ परमेश्वरको दया हो, जुन दयाको हामी कहिल्यै योग्यको थिएनौँ, हुन सक्दैनथ्यौँ पनि, तर उहाँले दया देखाउनु भयो। यो स्टोरीमा वास्तवमा यहाँनिर दाउदले चाहिँ हाम्रो परमेश्वर पिताको चित्र देखाउँदैछ, अनि मपिबोसेतले चाहिँ तपाईँ र मेरो चित्र देखाउँदैछ। यहाँनिर जब राजा दाउदले म चाहिँ तिम्रो होइन पिता जोनाथानको खातिर तिमीलाई दया देखाउन चाहन्छु, तिम्रो बाजेको सबै सम्पत्ति तिमीलाई म दिन चाहन्छु भन्दाखेरि यहाँनिर जोनाथानले के भन्छ भने, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ। उसलाई थाहा थियो उनको अवस्था कस्तो हो भनेर। साँच्चै भन्नु भने जस्तो मपिबोसेतको अवस्था यहाँनिर चित्रण गरिएको छ नि, वास्तवमा परमेश्वरको नजरमा आत्मिक रूपले हेर्दाखेरि तपाईँ र मेरो नजर पनि त्यस्तै नै हो वास्तवमा। तर सुन्नुहोस्, परमेश्वरको दया तपाईँ र म प्रति, आज उहाँले तपाईँ र मलाई उहाँको सन्तान बनाउनु भएको छ। हालेलुया। उहाँको उत्तराधिकारी तुल्याउनु भएको छ। हालेलुया। जसरी मपिबोसेतलाई त्यो लोदेबारबाट उठाएर रातारात राजदरबारमा ल्याइयो, त्यसै गरी तपाईँ र मलाई अन्धकारको राज्यबाट उहाँले ज्योतिको राज्यमा सार्नुभएको छ। हालेलुया। ख्रिस्ट हाम्रो पापको निम्ति मर्नुभयो, बौरी उठ्नुभयो, अनि आज उहाँ पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ र म पनि स्पिरिचुअली आत्मिक आयाममा परमेश्वरको दाहिने बाहुलीमा छौँ, परमेश्वरको छेउमा छौँ हामी, परमेश्वरको साथमा छौँ हामी। एउटा सांसदलाई चिन्दाखेरि मान्छेले कति हुकुम लाएर होइन सान लाएर हिँड्छ क्या, सांसदको पिएलाई चिनेको छ भने नि क्या सान लाउँछ क्या उसले। त्यहाँनिर मपिबोसेतको अब अवस्था कस्तो भयो होला, मैले अघि भने उसले घमण्ड गर्नुपर्ने ठाउँ कारण केही पनि थिएन, तर राजासँग बसेर खाने मान्छे चाहन्छु नि हो। अनि म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, तपाईँ र मेरो पनि अवस्था बदलिएको छ। आमेन। अनुग्रह चाहिँ पापी मानिसहरूप्रति परमेश्वरको अगाप्य प्रेम हो। हालेलुया। आमेन। दाउद राजाले मपिबोसेतलाई प्रेम देखाए, हो त्यो प्रेम जोनाथानको कारणले आयो, तर दाउदको प्रेमले मपिबोसेतलाई साँच्ची भनौँ भने स्वीकारेको छ राजदरबारमा। अनि म तपाईँलाई बताउन चाहन्छु प्रिय, सुन्नुहोस्, हाम्रो जोनाथान ख्रिस्ट येशूले जे गर्नु भने 2000 वर्ष अगाडि, त्यो कारणले गर्दाखेरि परमेश्वरको प्रेमले तपाईँ र मलाई स्वीकारेको छ, परमेश्वरको प्रेम तपाईँ र मैले पाएका छौँ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, यो तपाईँको जीवनको सबैभन्दा ठुलो शक्ति हुनसक्छ यदि तपाईँले यो प्रकाशलाई गहिराईमा बुझ्नुभयो भने। अनि यो प्रकाश चाहिँ आज मैले परमेश्वरको प्रेम पाएको छु।
तपाई मानिसहरूलाई प्रेम गर्न सक्नुहुन्छ जब तपाईँले यो सत्यता बुझ्नुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। तपाईँ मानिसहरूलाई क्षमा दिन सक्नुहुन्छ जब तपाईँ यो सत्यता बुझ्नुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुभएको छ अनि मलाई क्षमा दिनुभएको छ। आज धेरै मानिसहरूको असफलताको कारण, धेरै मानिसहरूको निराशाको कारण, धेरै मानिसहरूको साँच्ची भनौँ भने बिजोगको कारण यो मलाई कसैले प्रेम गर्दैन, कोही छैन मलाई प्रेम गर्ने। तर सुन्नुहोस्, यो सत्यता बताउनको लागि आज म यहाँ उभिएको छु। देयर इज समन हु लभ्स यु सो डिपली। आमेन। यो प्रकाशले एन्ड्रु ओमेक पागल भयो क्या, अनि ऊ पागल भएको कारणले गर्दाखेरि आज महान प्रचारक भयो। कस्तो पागल भन्दाखेरि होइन, गड लभ्स मी भनेर उसले सुत्नै बिर्सिदिने क्या। अब सुत्नु पऱ्यो भने जुर गड लभ्स मी, उसले स्कुल छोडिदियो। साँच्चै भनेको यो रियल स्टोरी हो। गड लभ्स मी, स्कुल गयो अनि साथीहरूलाई खालि परमेश्वरले प्रेम गर्छ सुनाउने, भित्र क्लास सुरु भइसक्यो, बाहिर मानिसहरूलाई भन्यो गड लभ्स मी, भातै खान बिर्स्यो उसले गड लभ्स मी, होइन खालि प्रचारै मात्रै गर्ने, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यही पागल केटो आज कस्तो खतरा प्रचारक भएर हजारौँ हजार मानिसको जिन्दगी परिवर्तन गरिरहेछ। अनि यो त पागल बनाउने प्रेम हो यो त। अनि यो प्रेम हाम्रो त्यो शारीरिक दिमागले हामी बुझ्न सक्दैनौँ, किनकि यो अगापे प्रेम हो। रोमी 5:8 तपाईँले पढ्नुभयो भने त्यहाँनिर यस्तो लेखेको छ, परमेश्वरले उहाँको प्रेम हामीप्रति यसरी देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो पापको निम्ति मर्नु भयो। यहाँनिर एउटा गहिरो प्रकाश तपाईँले बुझ्नुहोस्। हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नु भयो, किन? परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामी पापी छँदै, अब सुन्नुहोस्, झन् आज त हामी परमेश्वरको सन्तान भएका छौँ, उहाँले कति प्रेम गर्नुहुन्छ होला। फिलिङ्सको पछाडि नजानुहोस्, बुझ्नुभयो, भावनाको पछाडि नजानुहोस्, जस्ट विश्वास गर्नुहोस् पहिला, गड लभ्स मी। यो शैतानले हालिदिएको यो सोच हो, नो वन लभ्स यु, नो वन केयर्स फर यु। बिब्लिकल ट्रु कुरा चाहिँ के हो भने, त्यहाँ कोही हुनुहुन्छ जसले तपाईँलाई औधि प्रेम गर्नुहुन्छ। आमेन। तपाईँ भएकोमा एकजना व्यक्ति औधि रमाउनु भएको छ, अनि हाम्रो परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण के हो? उहाँ ख्रिस्ट येशु हुनुहुन्छ। उहाँले पठाउनु भयो येशुलाई, आफ्नो पुत्रलाई, किन? किनकि उहाँ तपाईँलाई प्रेम गर्नुहुन्थ्यो, उहाँ तपाईँलाई बचाउन चाहनुहुन्थ्यो। आमेन। परमेश्वरले येशूलाई संसारमा पठाउनु भन्नुको मतलब चाहिँ उहाँले आफ्नो मुटु झिकेर दिनुभएको क्या। यदि मैले मेरो मुटु झिकेर दिएर मेरो यो छोरा ब्याग हुन्छ भने म मुटु झिकेर दिन तयार छु, किनकि म यसलाई औधे प्रेम गर्छु। अनि अनुग्रह भनेको चाहिँ यो हामी पापी मानिसप्रति परमेश्वरको प्रेम हो, अरू केही होइन, मानिस जातिप्रति भनेको तपाईँ र म प्रति। धेरैचोटि हामी प्रति भन्छौँ, यो कुराले हुँदैन, म प्रति परिभाषा। अनुग्रह भनेको चाहिँ हामी प्रति यो परमेश्वरको एउटा चोखो हृदय र चाहना हो। इट्स ग्रेस। उहाँ औधी चाहनुहुन्छ तपाईँलाई, उहाँ औधी मन पराउनुहुन्छ तपाईँलाई, तपाईँसँग उहाँ बस्न चाहनुहुन्छ, तपाईँसँग उहाँ रहन चाहनुहुन्छ। तर त्यहाँ पाप भएको कारणले गर्दाखेरि, होइन, त्यो कुराहरू भएको कारणले गर्दाखेरि, तर सुन्नुहोस्, उहाँले आफ्नो इच्छा यसरी पुरा गर्नुभयो, तपाईँको खातिर आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो अनि क्रुसमा मर्न दिनुभयो। म तपाईँलाई फेरि बताउनु, अघि भने उहाँले औधी प्रेम गर्नुहुन्छ, त्यो प्रेम अनुग्रह। सुन्नुहोस्, उहाँ तपाईँलाई औधी रुचाउनुहुन्छ, यो अनुग्रह। केनेथ कोपल्यान्डको एउटा आर्टिकलमा मैले पाएँ, उहाँले लेख्नु भएको थियो ग्रेसको डेफिनेसन, त्यसलाई मैले टिपेर ल्याएको छु। मानिसले कहिल्यै पाप गरेकै छैन झैँ गरी उसलाई अँगाल्न चाहने परमेश्वरको हृदय चाहिँ अनुग्रह हो। हालेलुया। हो, परमेश्वरलाई थाहा छ मानिसले पाप गरेको छ, हो परमेश्वरलाई थाहा छ मानिस अन्नाज्ञाकारी छ, पापमा छ, र भए तापनि हृदयको कुरा गर्दैछु, म चाहनाको कुरा गर्दैछु। होला मन्जिलले मेरो हृदय दुखाएको होला, होइन, मन्जिल होइन अन्नाज्ञाकारी भएर हिँडेको होला, तर उसलाई अँगाल्न चाहन्छु म,
यसरी अङ्गाल्न चाहन्छु यसले कहिल्यै मेरो मन दुखाएकै छैन. त्यो अनुग्रह. दिस इज ग्रेस. हालेलुया. आमिन. वाओ. अनि यो ग्रेस, यो अनुग्रह आज हामीमा प्रकट भएको छ हाम्रो हेभेनली जोनाथान यसुद्वारा. सो यसको कारण मैले अघि नै भने, मपिबोसेथको बलले, मपिबोसेथको बुद्धिले, मपिबोसेथको धर्म कर्मले होइन, जोनाथान र दाउद बीचको करारको कारणले. अनि यो सबै पोसिबल कसरी भएको छ? येसुले जे गर्नुभयो 2000 वर्ष अगाडि त्यो कारणले. यदि येसुले आज्ञाकारी भएर उहाँ संसारमा नआउनु भएको भए, अथवा हाम्रो पापको निम्ति नमर्नु भएको भए, अथवा उहाँ आज्ञाकारी भएर क्रुसमा नजानु भएको भए, परमेश्वरको यो चाहना कहिले पुरा हुन्थेन सायद? परमेश्वरको यो प्रेम कहिले आउन सक्दैन थियो सायद? परमेश्वरको यो दया कहिले आउन सक्दैन थियो हामीमा? तर आयो, किनकि येसु आउनुभयो, मर्नुभयो, अनि मरेको मरे हुनु भएन, उहाँ बौरी पनि उठ्नुभयो. उहाँले मर्नुभन्दा अगाडि एकचोटि चाहिँ इलोई इलोई लामा सबखतनी भन्नुभएको छ. हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? से उहाँले हे मेरा परमेश्वर भनेर पुकार्नु भएको छ आफ्नै पितालाई. अर्को ठाउँमा चाहिँ उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि उहाँले यसरी उहाँले भन्नुभएको छ, अब सिद्धि हो. फेरि एक ठाउँमा यसरी लेखेको छ, प्राण त्याग्नुभन्दा अगाडि म मेरो आत्मा, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु. तिनवटा पुस्तक हो, मैले यो तीन थरी पाएँ क्या. मैले अध्ययन गर्दै गर्दै, यसपालि गुड फ्राइडेमा मैले त्यो कुराहरू पढ्दै गर्दाखेरि, एकजना लेखकले के लेख्छ, येशूले प्राण त्याग्नुभन्दा अगाडि के भन्नुभयो? हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? एकजना लेखकले के लेख्छ, उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि के भन्नुभयो? अब सिद्धि हो, अनि उहाँले आफ्नो प्राण त्याग्नुभयो. अर्को लेखकले के लेख्छ, हे पिता, मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु. यहाँ परमेश्वर भन्नुभएको छ, यहाँ पिता भन्नुभएको छ, यहाँ अब सिद्धि हो भन्नुभएको छ. कुन चाहिँ लास्टमा भनेको, कुन चाहिँ फर्स्टमा भनेको? सुन्नुहोस्, येशूले क्रुसमा तपाईँ र मेरो स्थान लिनुभएको थियो, अनि उहाँले आफ्नै पितालाई पनि परमेश्वर भन्नु पऱ्यो, किनकि वास्तवमा क्रुसमा उहाँले त्यो भन्ने अधिकार गुमाउनु भयो. अनि उहाँले हाम्रो पाप ग्रहण गर्नुभएको थियो, उहाँले हाम्रो कमजोरी ग्रहण गर्नुभएको थियो, उहाँले हाम्रो श्राप ग्रहण गर्नुभएको थियो. अनि साँच्चै भन्नु भने होइन, त्यो वचन पढ्दाखेरि फिजिकल रुएममा त्यो कुराहरू हामी देख्दैनौँ, तर आत्मिक रुएममा चाहिँ होइन, जसरी आदमले पाप गरेर चाहिँ परमेश्वर क्रोधित हुनुभएको थियो नि होइन, अनि त्यो क्रोध चाहिँ येशूले ग्रहण गर्नुभयो कारणले गर्दा, त्यो पाप, त्यो श्राप, त्यो अन्नकारिता येशूले ग्रहण गर्नुभयो कारणले गर्दाखेरि होइन, त्यो सबै कुराहरू येशूले ग्रहण गर्नुभयो कारणले गर्दाखेरि येशूले त्यो अधिकार गुमायो. अनि त्यहाँ उहाँले के भन्नुभयो? हे मेरा परमेश्वर, हे मेरा परमेश्वर. अनि परमेश्वरले श्राप येशूमा राखेर त्यसलाई त्यहीँ पञ्च हानिदिनु भयो. गल्ती त्यहाँ राखेर त्यसलाई त्यहीँ पञ्च हानिदिनु भयो होइन. दण्ड पापले, पापीले पाउनुपर्ने दण्ड उहाँलाई, दोष उहाँलाई होइन, श्राप उहाँलाई, उहाँको रिस उहाँलाई, उहाँको क्रोध उहाँलाई, सबै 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 जति त्यो त्यो शारीरिक दुःख कष्ट सहन गाह्रो भएको थियो, साँच्चै भन्नु भने त्यो त्यो सबै त्यो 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 पिताको त्यो क्रोध सहन उहाँलाई अझै गाह्रो परेको थियो होइन, धेरै गाह्रो भएको थियो. साँच्चै स्पिरिचुअल वेमा त्यो फाइट भएको थियो खासमा त्यहाँनिर. तर दोष लाउनु थियो, पिताले लाउनुभयो. दण्ड दिनु थियो, दिनुभयो. रिसाउनु थियो, रिसाउनु भयो. सबै गरिसक्नुभयो. अनि उहाँले भन्नुभयो, अब केही बाँकी छ, केही छ मन्जिलको बाँकी, अब ऋण अझै होइन, केही छ बाँकी पासा केशवको गल्तीको, केही केही छ होइन, शर्मिलाको बिमलाको केही छ. साँच्चै भन्नु, क्रुसमा येशूको दिमागमा तपाईँ र मेरो पिक्चर थियो. साँच्चै भन्नु, केही छ मनमा यहाँको, अझै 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 रिस छ बाँकी छ. पिताले स्पिरिचुअलमा छ, छ सक्यो त दोष, सक्यो अब दण्ड, सक्यो रिस क्रोध. अनि येशूले भन्नुभयो, इट इज फिनिस्ड नाउ, अब सक्यो. अब सक्यो नि, सक्यो. आफ्नै पुत्र हो तर दास सम्झिनु भयो पिताले. अनि चाहिँ त्यो क्रुसमा मर्न दिनुभयो. तर मर्ने बेलामा फेरि होइन, साँच्चै अब फिल्मी सिनमा भन्नु भने फेरि माया लाग्दो पाराले गएँ ल बाबा भने जस्तो कि होइन, हे पिता, पिता भनेर उहाँ जानुभयो. अनि प्राण त्याग्नुभयो. हिज डेड,
संसार अब त्यहाँनिर अब त्यो घाम पनि त्यहाँनिर छेकिएको छ, घामलाई पनि लाज लाग्यो, त्यो हेर्नै सक्ने यस्तो दृश्य होइन, पृथ्वी कामेको छ, अब के पो हुने हो भनेर, अब त लौ पृथ्वी कामेको छ त्यहाँनिर, मन्दिरको पर्दा दुई फ्याक भएको छ, आमा अनेक भयो त्यहाँनिर, सैतान रमायो होला, हा हा सिद्धि हो सिद्धि हो सिद्धि हो, तर एकजना हिरो बाँकी रहेछ क्या, होली स्पिरिट होइन, हालेलुया। अनि पवित्र आत्माको शक्तिले त्यो येशूलाई फेरि जीवित बनाउनु, हालेलुया। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाई हामीसँग बाँड्न चाहनुहुन्छ, अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ, र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824112161 9824112161 यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।